डोजर आउने, मिडिया आउने, अनि तपाईँको चाहिँ ढुङ्गामुढा हुने, एकपछि छोड्नु हुँदैन भन्ने, एकपछि कहाँ हुन्छ तपाईँको यसरी अकुपाई गरेर बस्ने भनेर त्यो अवस्था थियो। तर हामीले तपाईँको चाहिँ कहीँ केही डोजर नचलिकन ढुङ्गा होइन मुठभेड नभइकन हामीले त्यो खाली गर्यौँ। र त्यो खाली गराइसकेपछि त्यसमा चाहिँ एकदम अनेस्टली भन्नुपर्दाखेरि त्यो एकदम म वडा अध्यक्ष भएर जितेर आएपछि नि मलाई एउटा चाहिँ त्यो सपना कस्तो सपना भने तपाईँको चाहिँ यो 3 वडामा एउटा गजब विशेषता छ क्या, धेरै विशेषता छ है। अरू अलिक फुर्सद दिँदा चर्चा गरौँला। एउटा विशेषता चाहिँ के भने हजुरको चाहिँ चक्रपथ माथि हामी गयौँ भने 5 वटा क्रियापुत्री भवन, सामुदायिक भवन भेट्छौँ। अति सुविधा सम्पन्न भवन छ क्या हजुर होइन। हामीलाई जुन सोख पर्दाखेरि हामी क्रियापुत्री भवन चाहिँ भेट्छ। यो चक्रपथ मुनि एउटा पनि छैन। चक्रपथ मुनिको वासीहरूलाई चाहिँ कि तपाईँको यता वीरेन्द्र भाटिका जानु पऱ्यो, कि उता घुममा जानु पऱ्यो, कि पशुपति नै सदस्य पशुपति नभए पनि यहाँ टुनालदेवी अथवा चाहिँ यो सिफल होइन। हामी यहाँको तपाईँको कहिले के त्यो खाली छ भने जस्तो महाराजगञ्जवासी नै तपाईँको यो पिपल बोर्डमा छ अहिले अलि राम्रो, त्यहाँ गएर बस्नुहुन्छ। अनि हामीलाई चाहिँ के भने यो अति नै भएन तपाईँको सोखको बेलामा चाहिँ एउटा चाहिँ क्रियापत्री भवन हुन्छ भनेर हिजो भर्खर मात्र वडाकै बजेटमा चाहिँ 1,90,00,000 हामी बजेट छुट्याएको छौँ। त्यो चाहिँ सामुदायिक भवन बन्दैछ। सामुदायिक भवन कसरी बन्दैछ भने तपाईँको तल 3 परिवार एकैपटक त्यो जुन काजक्रिया गर्दाखेरि बस्न मिल्ने 3 परिवार बस्न मिल्ने सबै अट्याच बाथरुम, अनि छुट्टै तपाईँको चाहिँ पूर्वहरूलाई चाहिँ छुट्टै बाथरुम, त्यो स्टोर होइन। हिजो भएर अनि विशुद्ध तपाईँको नेपाली घर। तपाईँ हामी पुरानो घर देख्छौँ हाम्रो गाउँघरको घर जस्तो तपाईँले त्यो घर चाहिँ यसो हेर्दाखेरि कुनै पनि तपाईँको चाहिँ त्यो अहिले हेर्दाखेरि त मेटेरियल त आधुनिक प्रयोग गरेर हुन्छौँ, तर लुक्स हेर्दाखेरि चाहिँ पुरानो हाम्रो गाउँघरको जस्तो अलि आकर्षक घर त्यो देखिने। कसो भने तपाईँको चाहिँ अब आँखी झ्याल राखेर, अनि तपाईँको चाहिँ त्यो हामीले झिङ्गटेको छाना होइन पिँढी हुन्छ नि हामी यसो बाहिरपट्टि पुरा गर्नलाई चाहिँ म त्यो चाँडै नै तपाईँको चाहिँ 3D बन्दैछ। त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्नु ठ्याक्कै यो अहिले पुलिस चौकीसँग है, पुलिस चौकीसँग खाली त्यो तपाईँको एउटा त्यो बनाउँदैछ। अनि त्यही ठाउँमा चाहिँ अर्को के गर्दैछ भन्दाखेरि हामी पनि हजुरहरूलाई चाहिँ खुसीको कुरा सुनेको। यहाँ हाम्रो उसमा रानीबारीमा एउटा ऐतिहासिक हजुरको मल्लकालीन ढुङ्गेधारा छ। त्यहाँको विशेषता हजुरको के भने त्यहाँ मान्छेले एकपटक पानी खानु भएपछि त्यो नजिकको पानीले त्यो मेलम्चीको अहिले आएको छ नि हजुरको मेलम्चीको पनि तपाईँको चाहिँ पानी खानु होइन। त्यहाँ हजुरको घरबाट ल्याएर त्यो जार छ नि हजुरको आफ्नो साधन स्कुटर बाइक हजुर आश्राको आश्राको अब त्यो यति मिठो पानी छ भनेर खानुहुन्छ कि तपाईँको लिन अहिले बिहान 5 बजेदेखि बेलुकी तपाईँको 6 बजीसम्म तपाईँको चाहिँ त्यहाँ खुट्टा टेक्न आउँदैन। बस बालाज्यू वनस्थली हजुरको चाहिँ किन रे भन्दा अनि मैले सोचेँ क्या कहिले कहिले के छ पानीको स्वादै फरक छ, यसको लत बसिसक्यो बरु एकछिन बिहानको समय भएर हाल्नु है। अनि त्यसलाई के गर्न लाग्छ भने छ अहिले त्यसलाई हामीले हजुरको चाहिँ हामीले आफ्नो परम्परा संस्कृति झल्किने अब बन्दैछ। अहिले हेर्दा खण्डहर छ तर राम्रोसँग बर्खामा असाध्यै ठुलो पानी आउँछ। अहिले पनि तपाईँको नर्मल्ली तपाईँको त्यो 2-3 इन्चको जति मजाले पानी हुन्छ। त्यो 12 महिना 12 काल कुनै पनि रोकिँदैन। त्यसलाई हामीले के गर्न लाग्छ भने रातिको समय चाहिँ त्यो अहिले हलमा गइरहेछ त्यो पानी, रातिको समय चाहिँ त्यो पानीलाई चाहिँ हामीले स्टोर गर्नुपर्छ। त्यहाँ तपाईँको 40,000 लिटरको चाहिँ रिजर्भ ट्याङ्की त्यही अगाडि बनाउनु लाग्छ जहाँ पुलिसको चाहिँ कम्पाउन्ड छ नि। त्यहाँ त्यो रातको समयमा त्यो पानी त्यहाँ जम्मा हुन्छ। जम्मा भएको पानी चाहिँ दिनमा के हुन्छ भने त्यहाँबाट हुँदै आसरा हुँदै हाम्रो चाहिँ रानी वन छ नि वनबाट हुँदै तपाईँको सामोखसी खोलामा गएर सामोखसी खोलाबाट चाहिँ लिएर गएर तपाईँको त्यहाँ हामीले 3टा ढुङ्गेधारा बनाउँछ। अहिले जुन जग्गा खाली जग्गा हुने त्यो क्रियापत्री भवनको सँगै चाहिँ हामीले त्यहाँ 3टा तपाईँको चाहिँ त्यो ढुङ्गेधारा बनाउँछ। रातभरि त्यहाँबाट युज गर्नुहुन्छ के दिनभरि युज गर्नुहुन्छ, रातभरिको समयमा त्यो स्टोर हुन्छ र त्यसलाई चाहिँ अहिले हजुरको चाहिँ यो अहिले नयाँ टेक्नोलोजी होइन वाटर रिचार्जिङ सिस्टम हुँदो रहेछ। मोबाइलबाट चाहिँ अन अफ गर्न मिल्ने तपाईँको जस्तो मोबाइलमा एप्स चाहिँ तपाईँको चाहिँ इन्स्टल गर्यो त्यसपछि बन्द गर्ने कि खोल्ने मैले एप्स गरेर जस्तो यो अहिले टिभी आएर मेरो मोबाइल पनि आउँछ नि भने जस्तै
त्यहाँ पनि तपाईँको चाहिँ भरेपछि अटो अफ हुने त्यो 40,000 अलिक खोल्न परेपछि मैले यहाँबाट हजुरको खोल्न मिल्ने अथवा त्यहाँबाट पनि खोल्न मिल्ने यो वाटर रिचार्ज सिस्टम भनेर अहिले नयाँ आएर छ त्यो चाहिँ नि तपाईँको हामीले जडान गरेर त्यो पानी त्यहाँ लगेर नयाँ तपाईँको चाहिँ भिड्ने धारामा 3टा नयाँ भिड्ने धारामा बन्न छ। अनि त्यही सँगै यो वास्तु अनुसारले पनि हामीले अहिले फलो गरेका छौँ यो अनि अहिले हाम्रो जुन त्यो केदारेश्वर महादेवको मन्दिर छ नि त्यसलाई हामीले डिफेक्ट लिएर जान्छ।